गौतम प्रतिनिधि सभा सदस्य हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नेपाली आमा र नेपाल आमाको मुहार हसाउनलाई भएको हो, त्यसैले जय देश जय घन्टी। वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा चितवन 2 हाम्रा पार्टी सभापति रवि लामिछाने उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। तनहुँ 1 स्वर्णिम वाग्ले उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। 12-2 रमेश थरेल उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। नेपालमा राजनीतिक इतिहास हेर्ने हो भनेदेखि वर्षौंदेखि एउटै मुद्दा तपाईँहरूको सामु राखेर समस्याका बारेमा राजनीति गरेर नेपालमा राजनीतिक हैकम जमाएकाहरू तपाईँहरूसँग फेरि पनि भोट मागिरहेका छन्। तर हामी जन्मिएको भर्खर जन्मिएको पार्टीले समाधानको मुद्दा लिएर तपाईँहरूको सामु आएर भोट मागिरहेको छ। तमाम चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, तपाईँहरूको यो उपस्थिति हेर्दा मलाई लागिरहेको छ आउने उपनिर्वाचनमा वैशाख 10 नेपालका 3 निर्वाचन क्षेत्रहरूमा यति ठुलो घन्टी बज्दैछ कि त्यो घन्टीको कम्पन आजको यो प्राङ्गणबाट सदनसम्म हुनेछ। सदन गुन्जायमान हुनेछ, सरकार पनि गुन्जायमान हुनेछ। आउने उपनिर्वाचनमा सबै राजनीतिक दलहरूले आफ्ना उम्मेद्वार सहित यो निर्वाचनमा सहभागिता जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना अप्पल उम्मेद्वारहरूलाई लिएर यो निर्वाचनमा प्रतिस्पर्धा गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रतिस्पर्धा कुनै व्यक्ति विरुद्धको प्रतिस्पर्धा होइन, कुनै राजनीतिक दल विरुद्धको प्रतिस्पर्धा पनि होइन, यो कुनै लडाई होइन, यो युवा पुस्ताको लडाई हो। राष्ट्रिय स्वतन्त्र पार्टीको लडाई युवा पुस्ताको गतिको लडाई हो। राष्ट्रिय स्वतन्त्र पार्टीको लडाई यो विकासको गतिको लडाई हो। विकासको गतिको कुरा गर्दै गर्दाखेरि नेपालमा आज वर्षौंदेखि हामीलाई समस्याहरू देखाएर राजनीति गरिरहनेहरू आज पनि तिनै समस्याहरूको चालमा उभिएर चुनावमा निर्वाचनमा तपाईँहरूसँग मत मागिरहेका छन् र तपाईँहरूले हालेको मतबाट शक्तिशाली भएर तपाईँहरूको समस्याहरूलाई लात मारिरहेका छन्। थोरै अलिकति इतिहास पनि जोड्न चाहन्छु, तीस-40 वर्षको इतिहास हेर्ने हो भनेदेखि नेपालको जस्तो समान आय स्तर भएको देश आज विश्वको ठूलो अर्थतन्त्र भएको छ, एसियाको सबैभन्दा ठूलो अर्थतन्त्र पनि भएको छ। उदाहरण दिन चाहन्छु दक्षिण कोरियाको। आज दक्षिण कोरिया जुन आजभन्दा 30-40 वर्ष अगाडि हामी जस्तै एउटा देश थियो, त्यो देशले आज फर्को मारेर ठूलो भइरहँदाखेरि जुन देशमा जानको लागि आज नेपाली युवाहरू त्यो देशमा जानको लागि फर्म मात्र भर्नको लागि घन्टौंसम्म लाइन लाग्ने गरेका छन्। र हाम्रो इतिहास हेर्ने हो भनेदेखि अहिले त्यो 30-40 वर्षको पाना पल्टाएर हेर्ने हो भनेदेखि 30-40 वर्षदेखि संविधानमा लेखेको छ संवैधानिक समाजवाद, संवैधानिक समाजवादतर्फ उन्मुख, समाजवादतर्फ उन्मुख समाज भनेर लेखिएको छ। तर अहिलेको हाम्रो स्थिति हेर्ने हो भनेदेखि 30-40 वर्ष अगाडि स्थापना भएका हाम्रा उद्योग कल कारखानाहरू बन्द भएका छन्। खोइ ढिकुटी कागज कारखाना कहाँ छ? खोइ बाँसबारी छाला जुत्ता कहाँ छ? हेटौडामा रहेको रोपवेमा अझै पनि चुनडुङ्गा झुन्डिरहेको छ। त्यो चुनडुङ्गा झुन्डिरहेको अवस्थामा कल कारखाना बन्द भएको छ। त्यो झुन्डिरहेको अवस्थामा पनि कारखाना बन्द हुनुको कारण के हो, कसले बन्द गरायो, त्यसको जवाफ कोसँग छ? समस्या समस्या छ जता गए पनि। समादरणीय दर्शकका अनुभवहरू, काठमाडौँका शक्तिशाली काठमाडौँ जिल्लाका शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउँदिन, यी कारणले म फोहोर उठाउँदिन भनेर कारण सहित घोषणा गर्नु परेको अवस्था छ। सिंहदरबार जस्तो ठाउँमा नेपालको एउटा शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउँदिन भन्नुपर्ने अवस्था कसले निम्ति आयो, त्यसको जवाब कसले दिने? उहाँले कारणमा भन्दै गर्नुभएको छ, 50 वर्षदेखि अल्झिरहेका मुद्दाहरूलाई सिंहदरबारले समाधान गर्नको निम्ति सहकार्य
गर्ने गरेन त्यसैले म सिंह दरबारको फोहोर उठाउदिन भन्नु भएको छ। त्यो अवस्था सिर्जना गर्नेहरूलाई फेरि पनि हामी विश्वास गर्ने, त्यस्तो अवस्था सिर्जना गर्नेहरूलाई हामी फेरि पनि विश्वास गर्ने कि नगर्ने, त्यो हाम्रो लागि महत्त्वपूर्ण प्रश्न हो। म मेरो क्षेत्रको एउटा उदाहरण दिन चाहन्छु, मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 जहाँको एउटा प्रतिनिधि उदाहरण दिन चाहन्छु। तीन कुनेमा आज भन्दा 48 वर्ष अगाडि पार्क बनाउने भनेर जनताहरूको जग्गा अतिक्रमण गरेको थियो सरकारले, तर त्यो जग्गाको मुआवजा आजसम्म पनि मेरो क्षेत्रका निर्वाचन क्षेत्रका जनताहरूले पाएका छैनन्। जनताले पार्क बनाउने भनेर, सरकारले पार्क बनाउने भनेर जनताको सम्पत्ति लैजाने अनि जनतालाई नहेर्ने, यो सरकारको कस्तो प्रवृत्ति? यो एउटा प्रतिनिधि घटना मात्रै हो जुन काठमाडौँका मेयर साहबले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै जनताहरूको समस्याहरूलाई चाहिँ सिंह दरबारले कहिले पनि समन्वय नगर्ने वातावरण निम्त्याउने, अनि हामीले चाहिँ सधैँभरि उहाँहरूलाई भोट हालेर निर्वाचित बनाएर सत्तामा मात्र पुर्याइरहनु पर्ने, यो कस्तो अवस्था हो? त्यसैले यो 30 वर्षदेखि अल्झेका, 50 वर्षदेखिका जनताका मुद्दाहरूलाई टेकेर सधैँ राजनीति गर्नेहरूको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ। आज चितवनमा उदय भएको छ, चितवनबाट घन्टीमय वातावरण सृजना भएको छ, चितवनबाट आज हामी घन्टी बनाएर त्यसैभरि समस्याग्रस्त ठाउँमा घन्टी बजाएर एउटा शान्ति पाठ गर्न चाहन्छौँ र नेपालको इतिहासमा शान्तिको सन्देश दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब समस्याको राजनीति होइन समाधानको राजनीति गर्छ, समाधानको राजनीति लिएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, समाधान लिएर आएको छ। अहिले पनि नेपालको वर्तमान स्थिति हेर्ने हो भनेदेखि 10 लाख युवाहरू बेरोजगार छन्, दैनिक औसतमा 3,000 जस्तो नेपालीहरू विदेश गइरहेका छन्। छोराछोरीलाई स्कुल पढाउनु पर्यो भनेदेखि सरकारी स्कुलमा होइन प्राइभेट स्कुलमा पढाउनु पर्छ, अस्पताल जानु पर्यो बिरामी भयो उपचार गर्नु पर्यो भनेदेखि सरकारी अस्पतालमा उपचारको पालो पाइँदैन। किसानहरूको जीवन भनेकै कृषि हो, कृषि पेसा हो, तर मल पाउँदैनन् किसानहरूले। दिनहुँ जस्तो व्यापारीहरूले आज ऋणको भारी ठेक्न नसकेर आत्महत्या गरिरहनु परेको छ। यस्तो अवस्था कसले सिर्जना गर्यो? यस्तो अवस्था सिर्जना गर्नेहरूलाई हामीले विश्वास गर्ने कि नगर्ने, यो महत्त्वपूर्ण प्रश्न, यो प्रश्न अब तपाईँहरू सामु नै तेर्सिएको छ। त्यसैले समादरणीय महानुभावहरू, तपाईँहरूलाई भन्नै पर्दैन, चितवनबाट बस्न सुरु भएको घन्टी देशैभरि बस्नेछ। यो पालि सदनमा हामीले निरन्तर प्रश्न उठाइरहेका छौँ, हामीलाई प्रश्न आइरहेको हुन्छ, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले समर्थकहरूले हामीलाई निरन्तर प्रश्न गरिरहनुहुन्छ, तिमीहरू निर्वाचित भएर के गर्यौ? हामी निर्वाचित भएर लगभग यो 4.5-5 महिनाको अन्तरालमा तपाईँले प्रत्येक दिन सदनको युट्युब खोलेर हेर्नुहोस्, सदनमा हामीले बोलेका कुराहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाएको मुद्दा हेर्नुहोस्, त्यो मुद्दा जनताको मुद्दा सदनभरि सधैँभरि गुन्जायमान बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर यो मञ्चबाट मलाई प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई प्रश्न गर्नेहरूलाई म पनि प्रति प्रश्न गर्न चाहन्छु र तपाईँहरूलाई पनि प्रश्न गर्न अनुरोध गर्न चाहन्छु। 70 वर्षदेखि हामीले त समाधान सहित आवाजहरू उठाइरहेका छौँ, तर 70 वर्षदेखि तपाईँहरूले चाहिँ के गर्नुभयो? यो मेरो प्रश्न हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्ने आशा र भरोसाका क्रान्तिकारी व्यक्तिहरूको विचार हो, यो क्रान्ति विचारको क्रान्ति हो, यो रचनात्मक विद्रोह हो। हामीलाई यसपटक नेपाली मतदाताहरूले जति मत दिनुभएको छ त्यो मतले हामीले सदनमा निरन्तर आवाज उठाइरहेका छौँ। अहिले हामीलाई चेपिएको छ, हेपिएको छ, तर अर्को पटकको निर्वाचनमा हामी 2/3 बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनलाई घन्टीमय बनाउनेछ। त्यसैले म धेरै भन्न चाहन्न, समय पनि कम भइसकेको छ, चितवनलाई थाहा छ के गर्नुपर्छ, किनकि चितवन चेतनशील छ। त्यसै गरी तनहुँलाई पनि थाहा छ, तनहुँले के गर्नुपर्छ, बारालाई पनि थाहा छ, बाराले के गर्नुपर्छ। समग्र देशले, समग्र विश्वले आज यो 3 निर्वाचन क्षेत्रलाई नियालिरहेको छ। यसपटक हामीले परिवर्तनको घन्टी सबैजनाको कानमा टिने बस्ने गरी बजाउनु पर्दछ।